नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा, नेपाली क्रिकेट टिमले हङकङमा सिरिज खेल्न लागिरहेको छ, जहाँ नेपाल क्रिकेट टिम हङकङ र पपुवा न्युगिनी बीच T20 सिरिज हुन लागिरहेको छ। त्योभन्दा अगाडि नेपाल क्रिकेट टिमले मार्च 9 तारिक फ्रेन्डसिप कप खेल्नेछ, जुन समय पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। 11:15 बजेबाट शुरू हुनेछ नेपाल र हङकङ बीच हुन गइरहेको फ्रेन्डसिप कप। त्यसपछि भने पीएनजी नेपाल र हङकङ बीच त्रिकोणात्मक T20 सिरिज हुनेछ। दर्शक महानुभावले यसको बारेमा आज अपडेट रहनेछ र प्लेइङ 11 कुन कुन खेलाडीहरूले अवसर पाउनेछन्। हुन त रोहित कुमार पौडेलले नयाँ खेलाडीहरूलाई अवसर रहेको भनेर भनिरहेका छन्, तर सबै नयाँ खेलाडीहरूलाई त खेलाउँदैनन्। त्यही भएर पनि अब टिम कम्बिनेसन के छ, रणनीति के बनाइरहेका छन् भन्ने बारेमा पनि आजको भिडियोमा विशेष चर्चा रहनेछ। र विशेष अनिल शाह भएको भए चाहिँ अझै छुट्टै हुन्थ्यो। अनिल शाहलाई यो सिरिज एकदमै महत्त्वपूर्ण थियो र अनिल शाहको लागि उनले आफूलाई प्रुभ गर्नको लागि यो मौका दिनु पर्थ्यो, तर विविध कारणले गर्दा उनलाई मौका दिएको छैन। उनको पारिवारिक कारण हो अथवा के कारण हो त्यो भने खुलाइएको छैन, ज्ञान स्रोतले पनि खुलाएको छैन यसको बारेमा। अनिल शाहको बारेमा चाहिँ के भएको, उनलाई रेस्ट दिएको भनेको छ, 5-6 जना खेलाडीहरूलाई रेस्ट दिएको भनिएको छ, तर उनी के कारणले गर्दा टिममा परेनन् त्यसको बारेमा पनि ज्ञान स्रोतले खुलाउन चाहेको छैन। र अब यस्तो अवस्थामा चाहिँ नेपालको नियमित ओपनिङ जोडी पनि रहेका छैनन्। आसिफ शेख कुशल भुर्तेलको रूपमा चाहिँ कुशल भुर्तेल मात्रै रहेका छन्। अब कुशल भुर्तेलसँग कसले ओपनिङ जोडी गर्ला, नेपालको बोलिङ लाइनअपमा पनि सोमपाल कामी छैनन्, त्यस कारणले गर्दा अब पावर प्लेमा कसले बोलिङ गर्ला, होइन, विभिन्न खालका जिज्ञासाहरू नेपाली समर्थकहरूमा अहिले रहिरहेको छ। यसको बारेमा पुरै अपडेट रहनेछ, कस्तो खालको रणनीतिहरू हुन सक्छ त भनेर पनि चर्चा गर्नेछौँ। आउनुहोस् भिडियोलाई अगाडि बढाइहालौँ। सर्वप्रथम त नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक र नेपाली युवा खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सकुन् र यो हङकङ सिरिजमा चाहिँ नयाँ युवाहरूलाई अवसर दिन लागिरहेको छ र यो नयाँ युवाहरूले चाहिँ अवसर पाएको खण्डमा अवश्य पनि राम्रो गर्न सकुन्। हाम्रो तर्फबाट चाहिँ यही शुभकामना पनि दिनुपर्छ र जसले पनि अवसर पाएको खण्डमा चाहिँ राम्रो गर्न सक्नुपर्छ। अब नयाँ युवा खेलाडीहरूको रूपमा रसिद खान, लोकेश बम, सागर ढकालको पुनरागमन भएको छ भने प्रत्यक्ष जेसी पनि भर्खर टिममा नियमित खेल्दैछन्। त्यस्तै गरेर आकाश चन्द रहेका छन्, अविनाश बोराको लय त्यति राम्रो छैन भने विवेक यादव पनि T20 टिममा परेका छन् र त्यस्तै गरी आरिफ शेखलाई पनि T20मा आफूलाई प्रमाणित गर्ने एउटा अवसर रहनेछ। र यी खेलाडीहरू रहेका छन्, यी खेलाडीहरूको लिस्टबाट अब प्लेइङ 11मा कुन खेलाडीले स्थान बनाउन सक्लान्, पावर प्लेमा कसले बलिङ गर्न सक्लान् र टिम कम्बिनेसन समग्र रूपमा अनुभवी युवा खेलाडीहरू बीच कस्तो कम्बिनेसन गराउनु पर्छ जस्तो तपाईँलाई लाग्छ, दर्शक पनि तपाईँले तलको कमेन्ट बक्समा लेखिदिनु होला। मेरो हिसाबले चाहिँ मैले विभिन्न तरिकाले घोर तरिकाले हेर्दाखेरि चाहिँ टिम कम्बिनेसन कस्तो हुनुपर्छ भन्दाखेरि मैले सर्ट लिस्ट निकालेको छु, यसबारेमा चाहिँ अलिकति जानिहालौँ। फ्रेन्डसिप कपको पहिलो खेलमा चाहिँ कुशल भुर्तेलले नै स्थान पाउनेछन्। सँगै कुशल भुर्तेलसँग उनको अब नयाँ ओपनिङ साझेदारी बन्नेवाला पक्का छ। विनोद भण्डारीको रूपमा उनले नयाँ ओपनिङ जोडी पाउनेछन् भने रोहित कुमार पौडेल त वान डाउन आइहाल्छन् नम्बर 3मा र नम्बर 4मा गुलशन झालाई प्रयोग गर्नेछ नेपाली क्रिकेट टिमले। नम्बर 5मा आरिफ शेखलाई, इभन छिटो विकेट खसेको खण्डमा चाहिँ आरिफ शेख पनि नम्बर 4मा आउन सक्नेछन् मेरो हिसाबमा चाहिँ। नम्बर 6मा चाहिँ सन्दीप जोरा रहनेछन् भने नम्बर 7मा चाहिँ विवेक यादव, नम्बर 8मा चाहिँ प्रतीश जीसी, नम्बर 9मा चाहिँ करण केसी, 10मा आकाश चन्द र नम्बर 11मा सागर ढकाल रहनेछन्। स्पिनरको रूपमा सागर ढकाल रहेका छन्। त्यस्तै गरेर रोहित कुमार पौडेलले पनि स्पिन गर्न सक्छन्, सन्दीप जोराले पनि स्पिन बोलिङ गराउन सक्छन्, त्यस्तै गरी कुशल भुर्तेलले पनि पार्ट टाइम रूपमा लेग स्पिन बोलिङ गर्ने गर्छन् भने अन्य सबै फास्ट मिडियम फास्ट बोलरहरूको विकल्प रहनेछ। नेपाली क्रिकेट टिमको लागि विशेष गरेर विवेक यादव, आरिफ शेख, गुलशन झा, प्रतीश जीसी, आकाश चन्द र करण केसी फास्ट बोलरको रूपमा रहनेछन् भने सागर ढकाल स्पिनरको रूपमा रहनेछन्। मेन स्पिनर सागर ढकाललाई मात्र राखिएको छ सायद, मलाई जहाँसम्म लाग्छ। अझै एकजना स्पिनर राख्नु पर्ने थियो तर राखिएको छैन। रसिद खान पनि मिडियम पेसर नै रहेका छन्। त्यस कारणले गर्दा यी बोलरहरूप्रति चुनौती छ र यी बोलरहरू समक्ष जानेछन् कोच र कप्तान, मलाई चाहिँ यही लाग्छ। दर्शक पनि तपाईँलाई के लाग्छ, पहिलो रोजाइमा खेल्लान् त रसिद खानले के अवसर पाउलान्, लोकेश बमले अवसर पाउलान् पहिलो म्याचमै, यसको बारेमा तपाईँले लेखिदिनु होला। मलाई चाहिँ पहिलो रोजाइमा चाहिँ यी खेलाडीहरू खेल्छन् जस्तो लाग्छ। कुशल भुर्तेल र विनोद भण्डारीको ओपनिङ जोडी रहनेछ भने रोहित कुमार पौडेल, गुलशन झा, आरिफ शेख, सन्दीप जोरा, विवेक यादव, प्रतीश जेसी, करण केसी, आकाश चन्द र सागर ढकाल। आकाश चन्दले अवसर पाउन सक्नेछन्। आकाश चन्दलाई अब नियमित रूपमा खेलाउनु पर्ने पनि देखिन्छ। अविनाश बोरालाई मैले स्थान दिइन, रसिद खानलाई पनि स्थान दिएन भने लोकेश बमलाई पनि मैले स्थान दिइन। दर्शक महानुभाव के लाग्छ, यही टिम खेल्ला त पहिलो रोजाइमा कि यसमा अझै चेन्जेसहरू हुनुपर्छ र पहिलो फ्रेन्डसिप कपमा जुन हङकङ विरुद्धको टिम, यस बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँको टिम पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब अनिल शाह भएको भए त कुशल भुर्तेल
र अनिल शाहको जोडीलाई हामीले देख्न पाउँथ्यौँ, तर अनिल शाह आया छैनन्, टिम स्काउटमा नै नभएको कारणले गर्दा अनिल शाहलाई समेट्न सकिन। धेरैजनाले माग पनि राखिरहनु भएको छ अनिल शाहलाई, यो सिरिज एकदमै महत्त्वपूर्ण थियो, अनिल शाहलाई यो सिरिजमा हेर्न सकिन्थ्यो भनेर। तर मलाई जहाँसम्म लाग्छ अनिल शाह चाहिँ विश्वकपको लागि सायद चयन भइसकेका छन्। अब हङकङ सिरिज, एसएससी प्रिमियर कप, अब त्यहाँनिर चाहिँ कस्तो खालको प्रदर्शन गर्छन् त्यो हेर्न बाँकी छ। त्यही टिमलाई चाहिँ कन्टिन्यू खेलाइनेछ जुन विश्वकपको लागि हेरिएको छ, त्यो टिमलाई चाहिँ अबको म्याचहरूमा कन्टिन्यू खेलाइन्छ यो हङकङ पछिको सिरिज पछि भन्ने कुरा आएको छ। र अहिले यो हङकङ सिरिजमा जति पनि खेलाडीहरू चाहिँ विश्राममा छन्, ती खेलाडीहरू अटोमेटिकली विश्वकपको लागि छनौट भइसकेका छन् भनेर पनि खबर आइरहेको छ। अब यहाँ जुन हङकङ सिरिजमा खेल्दैछन्, यहाँबाट उत्कृष्ट प्रदर्शन गर्न सक्ने र शानदार लयमा रहेका खेलाडीहरूलाई पनि विश्वकपको टोलीमा समावेश गर्न सकिनेछ भन्ने चाहिँ कुरा आएको छ। यहाँबाट चाहिँ एउटा विनोद भण्डारी हो, गुलशन झा, सन्दीप जोरालाई पनि हेरिएको छ भने आरिफ शेखलाई पनि यहाँ हेरिनेछ, र विवेक यादव र प्रतीश देशीलाई हेरिनेछ यस खेलबाट। त्यसबाट चाहिँ विश्वकपको टोलीमा आउन सक्छन् या सक्दैनन् भनेर पनि यी खेलाडीहरूलाई यहाँ अवसर दिएको भन्ने खबर आएको छ। त्यस कारणले गर्दा कुनै दुविधा नहुनुहोला, कुनै गाली गलोज पनि नगर्नुहोला खेलाडीहरूलाई, र त्यस्तै गरी अनिल शाहलाई किन खेलाइएन भनेर चाहिँ विभिन्न टिका टिप्पणी पनि नगर्नुहोला भन्न चाहन्छु मैले चाहिँ। अनिल शाहले अवश्य पनि जुन नेपालमै नै हुन लागिरहेको छ आयरल्यान्ड विरुद्धको खेल, त्यसमा अवश्य अवसर पाउनेछन् र त्यहाँ आफूलाई प्रुभ पनि गर्नेछन्, अझै राम्रो प्रदर्शन गर्न सक्नेछन्। उनले केही राम्रो प्रदर्शन गरेर देखाइ पनि सकेका छन्, त्यो उनको झलक देखाइरहेका छन् भने अब पुरै खेल चाहिँ देखाउन बाँकी रहेको छ। दर्शकवृन्द, आजको भिडियो सामग्री यही नै थियो। तपाईँलाई कस्तो लाग्यो कि यही टिमले हङकङ विरुद्ध राम्रो प्रदर्शन गर्न सक्ला, पीएनजीलाई राम्रो गर्न सक्ला? हङकङको पनि त्यति कमजोर टिम होइन, पीएनजी पनि त्यति कमजोर टिम होइन, किनकि हङकङमा पनि अंशुमन रथ, बाबर हायात जस्ता विभिन्न उत्कृष्ट खेलाडी रहेका छन्, बलरहरू पनि शानदार नै रहेका छन्। त्यसकारणले गर्दा उनीहरू विरुद्ध पनि राम्रोसँग खेल्नुपर्ने हुन्छ भने पीएनजीले त ओमानलाई पनि हराइसकेको छ, विश्वकपमा पनि छनौट भइसकेको, टी20 विश्वकपमा छनौट भइसकेको छ र राम्रो लयमा छ टी20मा, टचमा पनि रहेको छ। ओडीआईमा भले राम्रो गर्न सकेको छैन तर टी20मा भने अहिले राम्रो गरेर आइरहेको छ। त्यसकारणले पीएनजी विरुद्ध पनि उत्कृष्ट रणनीतिको साथ सबै खेलाडीहरूले जिम्मेवारी पूर्वक खेल्नुपर्ने देखिन्छ। बेस्ट अफ लक नेपाली टिमको लागि दिनुहोला र शुभकामना भन्नुहोला जितको लागि, र च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला विभिन्न क्रिकेट सम्बन्धी अपडेटहरूको लागि, र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। अहिलेलाई पनि छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुन निश्चित। जय नेपाल, जय नेपाली क्रिकेट।